अरे ओठमा लाली सबैभन्दा काली गजल त के हो भन्ने मान्यता स्थापित चाहिँ कसरी हुन सक्ला, के गर्नु पर्ला भन्ने कुरा नि? होइन, म चाहिँ गजल भनेको चाहिँ नेपाली साहित्यको एउटा महत्त्वपूर्ण विधा हो। मान्छेले चाहिँ कविताको एउटा सानो अंश भन्छन्, ती चाहिँ खास गरी बहरमा लेखिनेले भन्थे त्यसो होइन। तर त्यो होइन, गजलको छुट्टै विधा छ होइन भने चाहिँ अब गजल र कविताकै सानो अंश हो भने किन गजल नाम राख्यो होइन? गजल छुट्टै हो, कविता छुट्टै। मिले जस्तो गर्छन् कोही, छुटे जस्तो गर्छन् कोही, मिले जस्तो गर्छन् कोही, छुटे जस्तो गर्छन् कोही, ऐया भन्न लगाएर कुटे जस्तो गर्छन् कोही, यथार्थको छायासम्म हेर्न पाउने दिन हरायो, यथार्थको छायासम्म हेर्न पाउने दिन हरायो, आफ्नो घरमा आफै पसी लुटे जस्तो गर्छन् कोही, आफ्नो घरमा आफै पसी लुटे जस्तो गर्छन् कोही। पर्यटन र साहित्य सँगसँगै जेफाले सृजना डबलीको 51औं श्रृङ्खलाबाट म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाको साथमा जेफाले सृजना डबलीको श्रृङ्खलाहरू चलाइरहँदा आजको यो 51औं श्रृङ्खलामा सुन्दरनगरी इटरी म्याट्रिक्सबाट भिडियो तथा प्रविधि संयोजनका साथी सीमान्त लुइटेलको साथमा म उपस्थित भएको छु। कहिले गजल विशेष, कहिले कविता विशेष र कहिले गीत विशेष प्रस्तुतिहरू प्रस्तुत गरिरहेका छौँ यहाँहरूमाझ प्रत्येक शनिबार। आज म यहाँहरूमाझ विशेष गजल विशेष प्रस्तुति यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। आजको श्रृङ्खलामा इटरीमा रहेर गजल सिर्जनामा, अझ भनौँ नामैबाट गजल, उहाँको नामै गजललाई माया गरेर जीवी गजल हाम्रो साथमा हुनुहुन्छ। उहाँले नामै जीवी गजल राख्नुभएको छ। जीवीजीलाई जेफाले सृजना डबलीको 51औं श्रृङ्खलामा हार्दिक स्वागत। नमस्कार। आराम हुनुहुन्छ? आराम। समय कसरी व्यतीत गरिरहनु भएको छ? समय अब खास त्यस्तो केही पनि छैन। अहिले अब यो लकडाउन छ, अब अहिले कोठातिर बसिरहेको छ, त्यस्तो खास सिर्जना पनि अलिकति व्यस्तताको कारणले गर्दाखेरि त्यति गरेको छैन। तर पुस्तकहरू चाहिँ पढिँदैछ। हजुर, अध्ययनकै कुरामा चाहिँ किताबहरू, बजारमा आएका किताबहरू चाहिँ। हजुर, मानव समुदाय आक्रान्त बनिरहेको छ, ज पनि व्यस्तता छँदैछ। मैले सुरुवातमा यहाँलाई भनेको थिएँ नामैबाट हामी आज गजल विशेष प्रस्तुति बनाउनेछौँ पनि भनेको छु। यहाँले आफ्नो नामै गजल लेख्नुभएको छ, यसको कारण? होइन, अब पहिले यो साहित्यमा छिर्दै गर्दाखेरि एउटा लहर के थियो भन्दाखेरि साहित्यमा लागिसकेपछि उपनामहरू लेख्नुपर्छ भन्ने किसिमको चलन पनि थियो र त्यसको लागि चाहिँ अब मैले अलिकति खास गजलमा मलाई चाहिँ एकदमै मनपर्ने गजल शब्ददेखि नै अलिकति गजलप्रति प्रेम र गजलप्रति विशेष आकर्षण भएको हुनाले र अब विभिन्न खालका नामहरू राख्ने भन्दाखेरि पनि गजलै राखौँ न त भन्ने एक किसिम मनमा भयो। अनि त्यसै हिसाबले चाहिँ गजल नाम राख्यो। अब जस्तो अब मान्छेको नाम कविता हुन्छ भने गजल किन हुँदैन भन्ने खालको सोच पनि विकास भयो, त्यही भएर गजल राख्यो। यहाँको नामको विषयमा यो रह्यो जीवी गजल। यहाँको गजल सुरुवाती चरणमा चलाउँ, फेरि सुनौँ, अन्तरङ्ग गर्दै गरौँला। ठिक छ, म गजल सुरु गर्छु। पहिले तिनीहरूको अब धेरै साथीहरूले गजल सुन्ने पनि भएको छ र मैले चाहिँ अब गजलहरू, नयाँ गजलहरू अब सिर्जना गरेँ पनि म आज चाहिँ पुरानै गजलहरू दर्शक सामु पस्कने मेरो चाहिँ उद्देश्य रहेको छ। आकाश कस्तो हुन्छ शरीरलाई थाहा छ, आकाश कस्तो हुन्छ शरीरलाई थाहा छ, को पापी को धर्मी हरिलाई थाहा छ। आकाश कस्तो हुन्छ शरीरलाई थाहा छ, को पापी को धर्मी हरिलाई थाहा छ। कुरूप छु भनेर कोही नरोई हुन्छ अब, कुरूप छु भनेर कोही नरोई हुन्छ अब, सुन्दर हुनुको पीडा परिलाई थाहा छ। आकाश कस्तो हुन्छ शरीरलाई थाहा छ, को पापी को धर्मी हरिलाई थाहा छ। तिमी भिजेको हेर्ने मात्र हो मैले, तिमी भिजेको हेर्ने मात्र हो मैले, छुँदा कस्तो हुन्छ झरीलाई थाहा छ। आकाश कस्तो हुन्छ झरीलाई थाहा छ, को पापी को धर्मी हरिलाई थाहा छ। हजुर, गजल यहाँको एउटा गजल यो अगाडि नै कति सालमा लेख्नु? यो मैले 70-71 सालतिर लेखेको। ठ्याक्कै मिति चाहिँ मैले हजुर सम्झना भएन, 4-5 वर्ष अगाडि। 4-5 वर्ष अगाडि लेखेको। यहाँलाई
अन्यथा नसोचिदिनु होला एउटा मैले न्युजमा अथवा कतै सुने विशेष गरी यहाँ राजनीतिक प्रणाली हो भन्ने कुरा एउटा समालोचकले अथवा भनौँ बाहिर कतै सुनेको कुरा राजनीतिक प्रणाली मान्छे यहाँको लेखनमा चाहिँ विशेष गरी यहाँ कम्युनिस्ट सिद्धान्तमा आस्था राख्नुहुन्छ तर लेखनमा चाहिँ प्रेमवादी भयो भन्ने कुरा छ नि होइन यस्तो लाग्छ मलाई चाहिँ के लाग्छ भने नि राजनीति र साहित्य बिल्कुल फरक फरक पाटा हुन् एउटा कम्युनिस्टमा पनि हृदय हुन्छ कम्युनिस्ट पनि मोटो हुन्छ र कम्युनिस्टहरूले पनि प्रेम गर्नुपर्छ अझ मलाई चाहिँ के लाग्छ अझ कम्युनिस्टहरूले चाहिँ मा मात्रै हृदय हुन्छ र कम्युनिस्टहरूले प्रेम गर्छन् भन्ने मलाई लाग्छ र गजल चाहिँ खास गरी अब शृङ्गारिक धारमै लेखन सुरुवात भएको र मोतीराम भट्टले पनि शृङ्गारिक धारमै लेखनको सुरुवात गरेर गजललाई चाहिँ खास गरी त्यो ढङ्गले अघि बढाएको त हामी सबैजनाले तपाईँ अब हामी सबैजनाले पढ्दै आएका छौँ देख्दै आएका छौँ र त्यस भएर मलाई चाहिँ अब खास गरी यो गजल चाहिँ अलिकति शृङ्गारिक हुनुपर्छ र म चाहिँ अलिकति यो साहित्यलाई चाहिँ अलिकति विचार दिने कुरा त राजनीतिमा दिइहालिन्छ हामीले कम्ती पनि साहित्यलाई चाहिँ अलिकति सत्र ढङ्गले चाहिँ अघि बढाउँ भन्ने मेरो उद्देश्य हो र गजल खास गरी म चाहिँ अलिकति प्रेम सम्बन्धी गर्छु हजुर कि अन्य गजलहरू जस्तो प्रेमवादी अथवा प्रेमवादी सिर्जनाहरू भन्दा के अरे अन्य गजल चाहिँ अलिकति चर्चा आउँदैनन् भन्ने त्यो पनि हो भएर हो कि त्यो पनि हो र हुन त मैले गजल अब अरू अब जस्तो गैर प्रेम मेल पनि लेखेको छु तर अब मान्छेलाई प्राणीलाई चाहिँ मान्छे भन्ने जातलाई चाहिँ बढी अलिक प्रेम मनपर्छ कि त्यही भएर प्रेमलाई चाहिँ अलिकति मन पराउने भएको हुनाले पनि अलिक प्रेम बढी चर्चा पनि भएको हुन्छ र प्रेम नपराउने मन नपराउने मान्छे त अब कोही पनि हुँदैन यहाँको एउटा गजलले जीवी गजल पूर्वमा भनौँ देशैमा चर्चित बन्नु भयो जस्तो लागेको थियो एउटा त्यो गजल आम्मामा भन्ने गजल धेरैले सुनिसक्नु भएको छ तर जेफाले सिर्जना डबलीका श्रोताहरूले त निकै श्रोताहरूले सुन्नु भएको छैन यहाँको चर्चाको शिखरमा पुर्याउने गजल सुनौँ जस्तो लागेको छ यो खास गजल मैले यो चाहिँ 10 वर्षभन्दा पनि यो 12-15 वर्ष अगाडि नै गजल लेखेको खास गरी यो गजल चाहिँ मैले +2 पढ्ने विद्यार्थीहरूको एउटा प्रोग्राम थियो त्यस प्रोग्राममा चाहिँ भोलि स्वागत कार्यक्रम छ दाइ तपाईँले पनि एउटा गजल भनिदिनुपर्छ भनेर त्यहाँका +2 का भाइ बहिनीहरूले भनेपछि म त्यतिखेर प्रथम वर्षमा पढ्थेँ प्रथम वर्षमा त्यतिखेर अनि साथीहरूले भनिसकेपछि मैले गजल लेखेँ अनि त्यो गजल चाहिँ भोलिपल्ट लेख गरेर त्यो कलेजमा सुनाएँ पहिलोचोटि सुनाएँ त्यसपछि धेरै मन पराउनु भयो क्या र अब जहाँ जुनसुकै कार्यक्रममा पनि त्यो गजल भन् भनेर भनेपछि अहिलेसम्म त्यही गजल भनेपछि 10 वर्ष झन्डै 10 वर्ष बित्यो होला अनि एउटै मात्रै गजल सुनाउँछस् तैँले अरू भन्ने पनि आक्षेप आइरह्यो क्या पनि भन्छन् तर अब अरू गजल सुनाउनै दिनुहुन्न क्या त्यही नै आइहाल्छ त्यो गजल म सुनाउन गइरहेको छु अरे ओठमा लाली अरे ओठमा लाली सबैभन्दा काली अरे ओठमा लाली नचिनेर यो मन हैरान थियो नचिनेर यो मन हैरान थियो नचिनेर यो मन हैरान थियो आफ्नै दाइकी साली अरे ओठमा लाली झुक्याइ गाला कराप्प पार्यो झुक्याइ गाला कराप्प पार्यो झुक्याइ गाला कराप्प पार्यो तिमी त्यस्तै जाली अरे ओठमा लाली माया गर्छु भन्दा फतफतायो माया गर्छु भन्दा फतफतायो माया गर्छु भन्दा फतफतायो त्यति साह्रो गाली अरे ओठमा लाली अघि र पछि लाला र बाला अघि र पछि लाला र बाला अघि र पछि लाला र बाला तर सिउँदो खाली अरे ओठमा लाली आफ्नै दाइकी साली धन्यवाद छ अत्यन्तै सुन्दर जीवी गजल भनेर यहाँलाई दर्शकहरूले यही गजलले हुन सक्छ होइन अलिकति चर्चाको शिखरमा पुर्यायो अहिलेसम्म सम्झने यो अलिकति भाइरल पनि गजल बिचमा भयो हजुर अब यो अलिकति यो आम्मा भन्ने खास यो रदिफले चाहिँ अब मान्छेलाई अब यो अलिकति टिनेजको लागि चाहिँ अलिकति जस्तो भयो क्या अनि त्यही भएर अब अलिकति यो बढी मान्छेको नयाँ पनि आयो छुट्टै नयाँ पनि आयो भन्ने लाग्छ मलाई त्यही भएर अलिकति चर्चा भयो कि भन्ने हजुर यहाँ सुनसरीको गजल मञ्चको अध्यक्ष पनि हुनुहुन्छ म गजल स्रष्टा मञ्चको अध्यक्ष छु अहिलेसम्म
हजुर अब हुन चाहिँ हामीले त्यो पहिले नै त्यो एउटा गजल गोष्ठी गर्ने गजललाई अलिक अघि बढाउने भन्ने उद्देश्यका साथ हामीले चाहिँ त्यसलाई अब निर्माण गरेका थियौँ। तर अब अहिले चाहिँ अब अदर्श म मात्रै छु कि अब सबै साथीहरू कता कता पुग्नु भएको छ, अब खोजेर अघि बढ्नुपर्ने स्थिति भएको छ। मैले यहाँलाई यो जोड्न खोजेको कुरा चाहिँ हजुर अहिले गजलमा निकै बहस चलिरहेको छ, जुन राजनीतिक तरङ्ग पैदा भए जस्तै गजलमा पनि एकदम एक खालको निषेधको राजनीति जस्तै गजलमा पनि निषेधको राजनीति नै चलिरहेको छ। यो विषयमा स्वतन्त्र गजल र बहरे गजलहरू भन्ने यो अहिले निकै चलिरहेको छ, एकले अर्कालाई निषेध गर्ने त्यो कुरा चलिरहेको छ। यहाँलाई यो विषयमा कस्तो लागेको छ? मलाई चाहिँ के लाग्छ भने नि अलिकति म चाहिँ अब अलिकति राजनीतितिर पनि अलिक बढी एक्टिभ छु होइन। अब साहित्य कार्यक्रमहरूमा पनि बस्ने गर्छु, अब साहित्यप्रति पनि मेरो विशेष रुचि पनि छ। म अलिकति साहित्य किताबहरू पनि पढ्ने गर्छु, गजल पनि पढ्ने गर्छु। र मलाई के लाग्छ भने यो राजनीति गर्ने मान्छेहरूलाई हामी साहित्यिक मञ्चमा चाहिँ खुब गाली गर्छौँ कि यो नेता भनेको यस्तो हो उस्तो भनेर। तर मलाई दुई तरिको अनुभव छ कि। तर राजनीति गर्ने मान्छे भन्दाखेरि अलिकति साहित्य गर्ने मान्छे अझ सानो सोचको हुन्छ नि जस्तो मलाई पछिल्लोसम्म फिल भएको छ क्या। एकले अर्काले निषेध गर्ने राजनीतिमा त्यति साह्रो हुँदैन। राजनीतिमा चाहिँ विपक्षीलाई पनि बोल्न दिने, उसको कुरा पनि सुन्ने हुन्छ। तर साहित्यमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि कुन गुटको हो सुन्दै नसुन्ने उसलाई बोलाउँदै नबोलाउने होइन। अनि यो आलो पालो सिस्टम पनि रहेछ क्या। यसले गर्दाखेरि साहित्य विकास हुँदैन। र गजलको यो अहिले पछिल्लो समयमा बहरको गजल र गैर बहर गजलको जुन विवाद छ नि एकदम वयाद कुरा हो। यो विवाद गर्नु कुनै अर्थै छैन। बहरमा लेख्ने बहरमा लेख्ने, सुन्दर लेख्ने सुन्दर लेख्ने, हामीले एकअर्काको सम्मान गर्ने। बहरमा लेख्नेले पनि नेपाली साहित्यलाई नै योगदान दिने हो होइन। अर्को सुन्दर रूपमा लेख्नेले पनि नेपाली साहित्यलाई विकास गर्ने। त्यसले गर्दाखेरि म त यो विवादमा यो फस्न चाहन्न क्या। यो दुई चिज जसले विवाद गरेर पनि यो एकदम यो वयात हो क्या। यो त हामी चाहिँ विवाद नगरिकन विशुद्ध ढङ्गले सिर्जना गरौँ कि सिर्जना गरौँ भन्ने कुरा भावना छ। तर एउटा कुरा मलाई लागेको हजुर केन्द्रमा हुने अथवा गजलको समालोचना गर्नेहरू, गजललाई मान्यता प्राप्त गर्नेहरू जस्तो भनौँ, हजुर हजुर उहाँहरूले स्वतन्त्रलाई निषेध गर्ने, हजुर बहरमा लेख्नेहरूले र एक खालको अहिले जुन कुरा आइरहेछ स्वतन्त्रले पनि बहरलाई नस्वीकार्ने यो चलन चलिरहेकै छ। यसबाट हामी सबै गजलकारहरू अछुत्त रहन सकिँदैन होला। यहाँ पनि सक्नुहुन्न, यहाँले भन्दै पनि विशेष यहाँ स्वतन्त्रमै कलम चलाउनुहुन्छ। गजल त के हो भन्ने मान्यता स्थापित चाहिँ कसरी हुन सक्ला, के गर्नु पर्ला भन्ने कुरा नि होइन। म चाहिँ गजल भनेको चाहिँ नेपाली साहित्यको एउटा महत्त्वपूर्ण विधा हो। मान्छेले चाहिँ कविताको एउटा सानो अंश भन्छन्, ती चाहिँ खास गरी बहरमा लेख्नेले भन्थेको छ होइन। तर त्यो होइन, गजलको छुट्टै विधा छ होइन। भने चाहिँ अब गजल र कविताकै सानो अंश हो भने किन गजलको नाम राख्यो होइन। गजल छुट्टै हो, कविता छुट्टै हो। तर मलाई चाहिँ के लाग्छ भने अब यो गजल चाहिँ अब स्वतन्त्र हो कि होइन, अब बहर हो कि भन्ने कुरा चाहिँ यसै ठ्याक्कै यसै भन्न सकिने अवस्था छैन क्या। किनभने दुइटै क्षेत्रमा हामी कलम चलाइरहेका छौँ। कविता पनि त गद्य हो कि पद्य कविता हो त भन्ने कुरा त आउन सक्छ नि त। तर कविता त कविता नै हो नि त। त्यस्तै गरी गजल पनि यहाँको राय दुइटै हुनुपर्छ भन्ने नै हो। दुइटै ढङ्गले अगाडि जाउँ न, लेखेर जाउँ न, किन विवाद गर्ने। बहरमा लेख पनि सुनौँ, अर्को सुन्दर पनि सुनौँ होइन। जे भयो भने विकास गरौँ क्या। यो नस्वीकारी छैन काम, अहिले स्वीकार्नु पर्ने अवस्था हेर्छु म होइन। र अर्को कुरा चाहिँ एउटा सिन्डिकेट के छ भने काठमाडौँमा बस्ने दुई चारजना बस्ने मफसलमा बसेकालाई नगर्ने जुन परिपाटी छ त्यसको पनि म अर्थ देख्दिनँ क्या। किनभने काठमाडौँ मात्रै हो भने त भोलि त हामीले मफसलले भोलि उनीहरूलाई निषेध गऱ्यो भने त्यो काठमाडौँ मात्रै त होइन नि त। त्यसले गर्दाखेरि म चाहिँ काठमाडौँ बस्ने साथीहरूलाई पनि के भन्न चाहन्छु भने त्यहाँ बसेर यो मेरो मान्छे अथवा यो तेरो मान्छे भन्ने खालको भागभण्डा गर्ने होइन। तपाईँहरू पनि आफ्नो ढङ्गले लेख्नुहोस् र मफसलमा लेख्ने मान्छेहरूको गजल पनि काठमाडौँमा लेख्ने भन्दा कम्पोज छैन। त्यसले गर्दाखेरि मलाई अझ के लाग्छ भने हामीले गजल लेख्न सुरुवात गर्दाखेरि जसले अहिले चाहिँ स्वतन्त्र गजल र बहर गजल भनेर चाहिँ उहाँहरूले अहिले विवाद गरिरहनु भएको छ नि, उहाँहरू त हुन्न थियो कि हामीले गजल तपाईँ हामीले गजल लेख्दाखेरि त उहाँहरू त हुन्न थियो नि त होइन। अहिले त अब युट्युब छ, फेसबुक छ होइन। अनि विभिन्न अनलाइनमा त कार्यक्रम हुन्छ, त्यसले गर्दाखेरि अलि चर्चा भएको जस्तो देखिन्छ। तर अब धेरै मान्छेहरू त अहिले पनि अब बढी चर्चा भन्दा पनि लेखनतिर लागिरहनु भएको छ। त्यसले गर्दाखेरि मेरो चाहिँ भनेको के भन्दाखेरि गजल नेपाली साहित्यको एउटा महत्त्वपूर्ण विधा हो र यसलाई विकास गर्नका निम्ति हामीले जसलाई जुन विधामा लेख्न सहज लाग्छ त्यो ढङ्गले लेखौँ, राम्रो चाहिँ लेखौँ क्या। राम्रो लेखौँ, कम्तीमा पढ्दाखेरि वा भन्नुहोस् क्या दर्शकले। निषेधको साहित्य यात्रा सिर्जना यात्रा यो त राजनीतिमा हो, राजनीतिमा मात्रै यो सम्भव छ क्या निषेध भन्ने कुरा त। यो साहित्य त खुल्ला हो नि त, साहित्य त अझ खुल्ला हृदयको हुनुपर्ने हो नि त। तर साहित्यकारमा चाहिँ के छ भने अत्यन्तै कुण्ठा साह्रै सानो चित्तका साहित्यकारहरू चाहिँ मैले देखेको छु, भोगेको छु कि। त्यसले गर्दाखेरि
हामी त्यतातर्फ नजाउँ, साहित्य हामी सिर्जना लेखौँ, गरौँ, हजुर, फेरि सुनौँ पनि ल। लेखौँ, सँगसँगै सुनौँ भन्ने मेरो धारणा हो। फेरि एउटा गजल सुनौँ। म एउटा गजल सुनाउँछु। आला घाउहरू छन् र खतहरू छन्, जति हिँडे पनि नपुग्ने पथहरू छन्। आला घाउहरू छन् र खतहरू छन्। होलान् तिमीसँग सुनौला सपनाहरू, होलान् तिमीसँग सुनौला सपनाहरू। मसँग त तिमी सम्झने लतहरू छन्, जति हिँडे पनि नपुग्ने पथहरू छन्। आँसु सकाउँदैमा युद्ध जित्या नसम्झ, आँसु सकाउँदैमा युद्ध जित्या नसम्झ। तिमीलाई डुबाउन रगतहरू छन्, मसँग त तिमी सम्झने लतहरू छन्। गर्दै जाऊ अपराध नथाकुन्जेल तिमी, गर्दै जाऊ अपराध नथाकुन्जेल तिमी। सफाई दिन तयार अदालतहरू छन्। आला घाउहरू छन् र खतहरू छन्, जति हिँडे पनि नपुग्ने पथहरू छन्। जति हिँडे पनि नपुग्ने पथहरू छन्। हजुर, हामीले गजल सम्बन्धी पनि चर्चा गऱ्यौँ। खोइ यहाँको अघि राजनीतिक प्रणाली पनि भनियो, हजुर गजलकार त त्यसै पनि भइरहनु भएको छ। त्योभन्दा अलावा हजुर यहाँको दैनिकीहरू कसरी? मेरो दैनिकी चाहिँ अब अहिले त्यस्तो खास त छैन होइन। अब यो साहित्य सिर्जना सँगसँगै अब साहित्य सिर्जना पनि मैले अलिकति बढी राजनीतितिर राजनीतिले अलिकति खिचेको फिल चाहिँ भएको छ मलाई होइन। हजुर, र मलाई चाहिँ अब के अनुभूति भएको छ भने अलिक बढी राजनीति भयो कि अब मैले अलिकति साहित्य सिर्जनातिर पनि ध्यान दिनुपर्छ कि भन्ने अनुभूति चाहिँ मैले गरेको छु होइन। हजुर, अहिले चाहिँ अब खास गरी अब हाम्रो राजनीतिक नै टोटली फुल रूपमा राजनीतिमा लागिरहेको छु। अब देश जनताको सेवाका निम्ति भनेर अब हामी हिँडिरहेको छौँ परिवर्तनको बाटोमा। एक प्रकारको तरङ्ग परिवर्तन त छँदैछ। अब जोडौँ, आफै मात्रै परिवर्तन हुनेहरू पनि भइरहेको अवस्थामा यहाँलाई कस्तो लाग्छ? होइन, अब यस्तो हुँदो रहेछ क्या, अब सुरुमा चाहिँ राजनीतिबाट परिवर्तन गर्न सकिन्छ भनेर त्यो क्षेत्रमा हाम फालिन्छ। तर त्यहाँ छिरिसकेपछि राजनीतिभन्दा जटिल चिज चाहिँ अरू केही पनि छैन। र हामी पहिलो कुरो त अब पछिल्लो समयमा राजनीति गर्ने व्यक्तिहरूमा चाहिँ लोभ लालच र शक्ति हत्याउन मात्रै ध्यान गएको हुनाले अब जनताका सपनाहरू चाहिँ पुरा गर्न नसकिरहेको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि अब चाहिँ मलाई चाहिँ के लाग्छ भने राजनीति गर्नका निम्ति चाहिँ अलिकति अलिक इमान्दार बौद्धिक र अलिक पढे लेखेका मान्छेहरू पनि राजनीतितिर गर्नुपर्छ। अलिकति युवा साथीहरूले चाहिँ अहिले हस्तक्षेपकारी ढङ्गले अघि बढ्दाखेरि चाहिँ परिवर्तन गर्न सकिन्छ कि भन्ने हुन्छ। र अब अहिलेका राजनीति गर्ने नेतृत्वबाट त खास सम्भव देखिन्छ जस्तो मलाई लाग्छ। हामी गजल लेख्ने, कविता लेख्ने सर्जकहरूले अथवा कलाकर्मीहरूले कसरी सहयोग पुर्याउन सक्छौँ जस्तो लाग्छ यहाँलाई? होइन, अब गजल लेख्ने, कविता लेख्नेहरूले त अब समाजमा भएका विकृति विसङ्गता विरुद्ध लेखेर भचकचाइराख्ने हो होइन। हामी आफै नेतृत्वदायी ढङ्गले त अब अघि बढ्दाका लागि त अब के अब त्यो राजनीतिक नेता भइहाल्यो होइन। अब हाम्रो साहित्यकार काम भनेको चाहिँ लेखिरहने हो क्या। अब समाजमा भएका समस्याहरू औँलाइदिने हो र सरकारलाई र सत्तामा भएका नेताहरूलाई, मन्त्रीहरूलाई, सांसदहरूलाई, प्रतिनिधिहरूलाई भचकचाइराख्ने हो। लेखेरै हामीले चाहिँ ठोकेको ठोके गर्ने हो लेखेर। मैले एउटा सुनेको थिएँ, सर्जकहरू जहिले प्रतिपक्ष हुन्छ। हजुर, एकदमै। यहाँ त प्रतिपक्ष पनि र सत्ता पक्ष पनि हुँदाखेरि हजुर दुइटै देखिनुहुन्छ। यो कस्तो? होइन, यस्तो हुन्छ क्या, अब प्रतिपक्ष नै हो तर प्रतिपक्ष हो भन्दैमा अब राम्रा काम त पनि त हामीले त लेखिदिनु पऱ्यो नि त, जानकारी त गराउनु पऱ्यो नि त। त्यो भएर चाहिँ अब त्यस्तो देखिन्छ। तर गलत कुरा त हामीले गलत भनेर के छ, सकिन्छ, ओकल्न सकिन्छ, एकदम मजाले सकिन्छ। सत्ता पक्षमै बसेर पनि मजाले सकिन्छ नि, किन सकिँदैन? त्यो त गलत गलत भन्नु पऱ्यो नि त। अनि पो साहित्यकार हो त होइन, हनुमान त होइनौँ नि त हामी होइन। अहिले आक्षेप आइराखेको आउँछ, अब आक्षेप आउँछ गर्छ, कसले के भनौँ भन्नतिर गयो भने त अब के गर्न सकिँदैन भन्दै गर्छन्। अब त्यसलाई मनमा लिएर अब लाग्ने कुरा चाहिँ त्यो हो, लाग्ने कुरा तर करेक्सन गर्न चाहिँ जानुपर्छ। हजुर, फेरि पनि एउटा गजलै सुनौ। अब एउटा म अर्को एउटा गजल सुनाउँछु होइन, भर्खर लेखेको गजल हो यो चाहिँ। अब प्रेमिल खालको गजल छ है, शृङ्गारी गजल। आवाजमा सुमधुर लय तिम्रो, आवाजमा सुमधुर लय तिम्रो, यो नभइदियोस् अभिनय तिम्रो। आवाजमा सुमधुर लय तिम्रो, यो नभइदियोस् अभिनय तिम्रो। प्रेम नै किन सिकाउँछौ मलाई, प्रेम नै किन सिकाउँछौ मलाई, कि यही हो क्या हो विषय तिम्रो। यो नभइदियोस् अभिनय तिम्रो। कति प्यारो छ भन्छौ मलाई, कति प्यारो छौ भन्छौ मलाई, भर्खर त बुझ्दैछु आशय तिम्रो। कि यही हो कि हो विषय तिम्रो। भगवान छन् भने यदि संसारमा,
भगवान छन् यदि भनी संसारमा नबनाऊ ढुङ्गा झैँ हृदय तिम्रो भर्खर त बुझ्दैछु आशय तिम्रो दिलमा सुटुक्कै आइबस्छु भने दिलमा सुटुक्कै आइबस्छु भने सधैँ सधैँ होस् जय जय तिम्रो सधैँ सधैँ होस् जय जय सधैँ तिम्रो जय जय तिम्रो हृदयमा आएर बस्छु भने चाहिँ तिम्रो सधैँ जय होस् बसेनौ भने चाहिँ अब तिम्रो चाहिँ नहोस् पनि एउटा अलिकति पागल प्रेमी भावना हो खास भावना लेखिरहनु भएको छ। हजुर तर सुन्दाखेरि अझै पनि भावनालाई सार्थकता दिन सक्नु भएको छैन भन्ने पनि सुनिएको छ। हजुर के छ यहाँको? होइन अब यो केही पनि छैन, भावना मात्रै हो। भावना मात्रै हो। प्लान बनाउँदै हुनुहुन्छ, योजना बनाउँदै योजना त योजना अब जस्तो अब यो तपाईँले भन्ने कुरा मैले बुझेँ विवाहको कुरा गर्नुभएको होला होइन? हजुर हजुर हो। वैवाहिक भन्ने कुरा चाहिँ अब यो अब अलिकति ढिलो भएपछि ढिलो भइहाल्दो रहेछ कि। हजुर अब के अब सुरुमा गर्नु पर्थ्यो होइन, तर अब बिस्तारै गर्नुपर्छ भन्ने मेरो पनि मान्यता हो। दिलमा बसाउने कुरा त फेरि आइरहने भयो नि त निरन्तर। होइन अब हामीले चाहिँ अब हाम्रो हृदय चाहिँ अलिकति खुल्ला भएको हुनाले अब हामीले कसैलाई पनि घृणा गर्नु हुँदैन, सबैलाई प्रेम गर्नुपर्छ। अब बस्छन् भने किन नराख्ने भन्ने कुरा हुन्छ। हजुर हजुर। जेफाली सिर्जना डबली हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरू, हामी सुन्दर नगरी इटरीमा अवस्थित इटरी म्याट्रिक्स धरणीधर स्मृति केन्द्रको परिसरबाट गजल विशेष प्रस्तुतिहरू दिइरहेका छौँ। आज हाम्रो साथमा गजलकार जीवी गजल हुनुहुन्छ। उहाँकै सुन्दर गजलहरू र केही अन्तरङ्गहरू प्रस्तुत गरिरहेका छौँ। यो इटरी म्याट्रिक्समा विभिन्न कलाकृतिहरू, कलाकारले बनाउनुभएका कलाकृतिहरू पनि रहेका छन्। हामी मौसम खराबीको कारण यहाँलाई सबै दृश्यहरू अवलोकन गराउन सकिरहेका छैनौँ। यो धेरै कलाकारहरूले अभ्यास गरेर यहाँ निर्माण पनि गर्नुभएको छ। हामी सम्झन चाहन्छौँ पूर्व अध्यक्ष अथवा संस्थापक अध्यक्ष, इटरी म्याट्रिक्सका संस्थापक अध्यक्ष विक्रमश्री, उहाँलाई सम्झन चाहन्छौँ। विशेष कारणवश उहाँ हाम्रो यो सिर्जना डबलीको 51औं श्रृङ्खलामा उपस्थित हुन सक्नु भएको छैन। हामी र सम्झन चाहन्छौँ जेफाली सिर्जना डबलीलाई मिडियाद्वारा निरन्तर सहयोग गरिरहनु भएको छ। समृद्ध बराह क्षेत्र, नयाँ अनलाइन, उज्यालो प्रदेश मिडिया, मेमजिफुङ युट्युब च्यानल, बागियान साहित्यिक पत्रिका, त्यसै गरी केराबारी साहित्य तथा कला विकास केन्द्र। आज केराबारी साहित्य तथा कला विकास केन्द्रका अध्यक्ष नवीन थापा छेत्रीज्यू पनि हाम्रो साथमा हुनुहुन्छ। निरन्तर हामीलाई सृजनशील मनहरूले यहाँसम्म आइपुग्न सहयोग गरिरहनु भएको छ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। हामीसँग अझै पनि आजका हाम्रा विशेष स्रष्टा गजलकार जीवी गजलज्यूका केही सृजनाहरू पनि रहेका छन्। हामीले यसरी नै चलाइरहेका छौँ। यहाँलाई हामीले यो 51औं श्रृङ्खलामा विशेष स्रष्टाको रूपमा पायौँ, खुसी लागेको छ। यहाँलाई भन्न मन लागेका केही कुराहरू अन्तिममा? होइन, अब मलाई चाहिँ अब खास गरी अब यो जेफाली सिर्जना डबली यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो। अब अहिले पछिल्लो समयमा निरन्तर ढङ्गले तपाईँले र टिमले गरिरहेको छ, मलाई अत्यन्त खुसी लागेको छ। जेफाली भनेको मेरो पनि अब गाउँ हो होइन। अब त्यहाँ जुन ढङ्गले तपाईँले चलाइरहनु भएको छ, तपाईँप्रति मलाई एकदम गौरव पनि लागेको छ। किनभने अब त्यहाँ 51औं दिनसम्म चलाउनको लागि धेरै गाह्रो हुन्छ। तपाईँले कसरी चलाइरहनु भएको छ, म एकदम छक्क पनि लागेको छ, अचम्म पनि परिरहेको छु। किनभने अब जुन तपाईँको यो गजलप्रति, साहित्यप्रति जुन लगाव छ, अत्यन्त लोभ लाग्दछ। त्यसका लागि अब तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जेफालीलाई चिनाउनका लागि यो कार्यक्रम कोसे ढुङ्गा बनेको छ। यो कार्यक्रमको निरन्तर प्रगतिको म कामना गर्न चाहन्छु। हजुर, अन्त्यमा एउटा गजल सुनौँ। म एउटा गजल छ। नाम आइरहेछ समाचारमा तिम्रो, नाम आइरहेछ समाचारमा तिम्रो, तस्बिर छापिएछ अखबारमा तिम्रो। एक घेराइमा दुनियाँ घाइते भएका छन्, एक घेराइमा दुनियाँ घाइते भएका छन्। त्यस्तो के जादु छ भन अनुहारमा तिम्रो, तस्बिर छापिएछ अखबारमा तिम्रो। मेरो मुटु प्रत्येक पल काटिरहन्छौ, मेरो मुटु प्रत्येक पल काटिरहन्छौ। खुब मोह रहेछ हतियारमा तिम्रो, त्यस्तो के जादु छ भन अनुहारमा तिम्रो। पागल भएर अनि कविता कोरेर, पागल भएर अनि कविता कोरेर
जीवी गजल बसिरहेछ इन्तजारमा तिम्रो नाम आइरहेछ समाचारमा तिम्रो तस्बिर छापिएछ अखबारमा यो उहाँप्रति अथवा तिमीप्रतिको इन्तजार अब यहाँको सकियोस् जो आउँछ जीवनमा उहाँप्रति अब यही भन्ने हजुर चाँडै आउँछ चाँडै नै सकियोस् धन्यवाद यो शुभकामना व्यक्त गर्दछु जाँदा जाँदै जेफाले सिर्जना डबली हेरिरहनुभएका हाम्रो दर्शक श्रोताहरूलाई केही भन्नुहुन्छ सर्वप्रथम त अब यतिन्जेल कार्यक्रम हामी दुईजनालाई हेरिरहनु भएको छ र गजलहरू पनि तपाईँले सुन्नुभएको छ अब यसको प्रतिक्रिया तपाईँले दिनुहोला र जेफाले भनेको चाहिँ एउटा मोरङको मात्रै नभएर अहिले प्रदेश नम्बर 1 कै उत्कृष्ट पर्यटक गन्तव्य क्षेत्रको रूपमा विकास भइरहेको छ र त्यसलाई चिनाउनका लागि हाम्रो युवराज ठकुरी हाम्रो नवीन थापा सर पनि तल केराबारीमा बसेर पनि प्रचार गरिरहनु भएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरू पनि एकचोटि जेफालेमा गएर त्यहाँको वातावरणलाई अवलोकन गर्नुभयो भने फेरि पनि तपाईँहरूलाई जान मन लागिरहनेछ यो प्रचारलाई सम्झिनु होला होइन र निरन्तर रूपमा जेसुकै होस् साहित्य सिर्जना मात्रै नभएर अन्य तपाईँहरूलाई जुनसुकै कुरा जेसुकै होस् जे आउँछ त्यसलाई लेख्दै जानु होला सिर्जना गर्दै जानु होला र अझ साहित्य त मलाई के लाग्छ भने सबैभन्दा उत्कृष्ट क्षेत्र जस्तो लाग्छ मलाई राजनीति चाहिँ भनेको राजनीति भन्दा पनि मलाई चाहिँ साहित्य अलिकति बढी उत्कृष्ट जस्तो लाग्छ किनभने यसले भनेको चाहिँ समाज देखाउने हो र राजनीति गर्ने मान्छेले नेतृत्व गर्ने हो तर त्यसलाई पनि देखाउने चाहिँ साहित्यले हो त्यसले गर्दाखेरि साहित्य अध्ययनलाई पनि अगाडि बढाउनका निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण श्रोता दर्शकबिन्दुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् त धन्यवाद यतिन्जेल यो अमूल्य समय यहाँको अमूल्य समय हामीलाई दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै अहिलेको लागि दिनु जेफाले सिर्जना डबली हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरू हामी पूर्वको पर्यटकीय स्थल जेफालेबाट पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबली सुरुवात गरेर कहिले भिन्न ठाउँबाट ध्वजेको शिरबाट र कहिले सुन्दर नगरी इटारीबाट कहिले केराबारीका चुरेको फेदीहरूबाट भिन्न स्रष्टाको साथमा प्रत्येक शनिबार आइरहेका छन् आज हाम्रो साथमा गजलकार जीवी गजल उहाँकै सुन्दर गजलहरू र केही अन्तर्गतहरू यहाँहरूमा आज प्रस्तुत गर्यौँ यो विषम परिस्थितिको बावजुद मौसम पनि प्रतिकूल भइरहेको छ अझै पनि परिस्थिति सहज हुन सकिरहेको छैन मानव समुदाय आक्रान्त बनिरहेको यो अवस्थामा यहाँहरूमा सृजना मार्फत भेट गर्न सकिरहेका छौँ आउँदा दिनहरूमा पनि यहाँहरूमा आज पक्कै पनि भेट गर्न आउनेछौँ कस्तो लाग्दैछ जेफाले सिर्जना डबली हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला जेफाले सिर्जना डबली फेसबुक पेज र जेफाले सिर्जना डबली युट्युब च्यानल लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर पनि हाम्रो सृजना यात्रामा सहयात्रा गरिदिनु होला भन्ने आग्रह गर्दै आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्दै म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु नमस्कार जय पर्यटन साहित्य